सन् 1945 ताका चीनमा दुई शक्तिशाली दलहरू थिए। एउटा च्याङ काई शेकको नेतृत्व रहेको कुमिन्ताङ पार्टी र माओ त्से-तुङको नेतृत्व रहेको चिनिया कम्युनिस्ट पार्टी। यी दुई दलहरू बीचको द्वन्द्वको कारण चीनले भीषण गृह युद्धको सामना गर्नु पर्यो। यस गृह युद्धमा कसरी माओ त्से-तुङको नेतृत्व रहेको चिनिया कम्युनिस्ट पार्टीले जित हासिल गरे। आफ्नो मातहतमा विशाल सेना रहे तापनि किन राष्ट्रवादी दलले हार खानु पर्यो? चीनको राष्ट्रपति भएका च्याङ काई शेक हारेपछि कतातिर लागे? यस विषयमा आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदा झै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1938 ताका चीनको महत्वपूर्ण शहरहरू जापानी सैनिकहरूको नियन्त्रणमा थियो। यी क्षेत्रहरूबाट जापानी सैनिकहरूलाई हटाउन चीनका आम जनताहरू एकत्रित हुन थाले। चीनी जनताको विशाल समूहलाई च्याङ काई शेक र माओ त्से-तुङले नेतृत्व गरिरहेका थिए। यही समयताका दोस्रो विश्व युद्धको सुरुवात भयो। अमेरिकी सैनिकहरूद्वारा जापानमा भएको दुई परमाणु बमको आक्रमण पश्चात सन् 1945 अगस्तमा जापानले आत्मसमर्पण गरेपछि विश्व युद्ध पनि समाप्त भयो। विश्व युद्धको समाप्ति सँगै चीनका दुई समूहहरू च्याङ काई शेकको नेतृत्व रहेको कुमिन्ताङ र माओ त्से-तुङले नेतृत्व गरेको चिनिया कम्युनिस्ट पार्टी बीच मत भिन्नता उत्पन्न भयो। यो मतान्तरले बिस्तारै जटिल रूप लिन गयो। युद्धका कारण चिनिया अर्थतन्त्र तहस नहस भएको अवस्थामा दुवै दलहरू एक अर्कालाई सहयोग गर्नुको साटो आआफ्नै दललाई बलियो बनाउन अग्रसर भए। युद्धपछि जापानी सैनिकहरूले छोडेर गएका सैनिकका हात हतियारहरू कुमिन्ताङ र चिनिया कम्युनिस्ट दलका अनुयायीहरूले कब्जा गर्नतिर लागे। चिनिया कम्युनिस्ट पार्टीद्वारा जापानले छोडेर गएका चीनको उत्तरी, दक्षिणी तथा मध्य भूभागका 18 क्षेत्रहरूमा आफ्नो नियन्त्रण कायम गर्यो। यसपछि चिनिया कम्युनिस्ट पार्टीले आफ्ना सैनिकहरूको संख्या तीव्र गतिमा वृद्धि गर्यो। तत्कालीन चिनिया कम्युनिस्ट पार्टीका अनुसार 10 लाख स्थायी र 20 लाख अस्थायी जति सेनाहरूको निर्माण भएपछि सो सैन्य दललाई पिपल्स लिबरेसन आर्मी अर्थात PLA भनी नामकरण गरियो र चु तेलाई सो सैन्य दलको सेनापतिमा नियुक्ति गरियो। सन् 1945 अगस्त 10 तारिकका दिन सेनापति चु तेले आफ्ना सैनिकहरूलाई जापानले छोडेर गएका चिनिया भूभागहरू, शहरहरू, रेल मार्ग, सञ्चारका साधनहरू तथा विदेशी हात हतियारहरू आफ्नो कब्जामा लिन आदेश दिए। त्यस्तै अगस्त 11 तारिकको दिन लिन पियायोको नेतृत्वमा 1 लाख सेनाहरू मन्चुरिया पुगे। यस प्रकार जापानले आत्मसमर्पण गरेको 2 हप्ता भित्र नै चिनिया कम्युनिस्ट पार्टीले चीनका 116 देखि 175 जिल्लाहरूमा आफ्नो नियन्त्रण कायम गरे। चिनिया कम्युनिस्ट पार्टीको बढ्दो आक्रमण र नियन्त्रण रोक्न कुमिन्ताङका नेता च्याङ काई शेकले अमेरिकीसँग सैनिक सहयोग मागे। अमेरिकाले पनि 50,000 जति आफ्ना सेनाहरू चीन तर्फ पठाए। अमेरिकी सरकार र चिनिया नेता च्याङ काई शेकले चीनमा रहेका जापानी सेनापति ओकामुरासँग राष्ट्रवादी सरकारलाई मात्र भूभाग र हात हतियार सुम्पन निर्देशन दिए। यसपछि अमेरिकी सेनाको सहयोगमा च्याङ काई शेकको सरकारी सेनाले चीनको मध्य पूर्व र दक्षिणी भूभागहरूमा पर्ने लगभग सम्पूर्ण महत्वपूर्ण क्षेत्रहरू पुनः आफ्नो नियन्त्रणमा ल्याउन सफल भए। यसरी चीनमा भइरहेको दुई दल बीचको असमझदारी र वैमनस्यतालाई समाधान गर्न च्याङ काई शेकले चिनिया कम्युनिस्ट पार्टीका नेता माओ त्से-तुङलाई वार्ताका लागि निमन्त्रणा पठाए। तर माओ त्से-तुङले सो आग्रहलाई अस्वीकार गरिदिए। अन्ततः अमेरिकी दूत प्याट्रिक हर्लीको मध्यस्थतामा सन् 1945 अगस्त 28 तारिकको दिन माओ त्से-तुङ वार्ताको लागि चुङकिङ तर्फ लागे। करिब 6 हप्तासम्म चलेको गहन वार्तापछि सन् 1945 अगस्त 10 तारिकमा कुमिन्ताङ र चिनिया कम्युनिस्ट पार्टी बीच एक सम्झौता भयो। सो सम्झौतामा दुवै पक्षले गृह युद्ध बन्द गर्ने, प्रजातन्त्र र शान्ति सुव्यवस्था कायम गर्ने,
आपसी मेलमिलाप र समझदारीता देखाउने र स्वतन्त्र चीनको निर्माण गर्ने जस्ता विषयहरू उल्लेख गरिएको थियो। तर सो सम्झौता धेरै दिनसम्म टिक्न सकेन। विभिन्न इतिहासकारहरूले सम्झौतालाई भंग गर्दै चीनलाई द्वन्द्वतिर धकेल्ने सुरुवात सरकारी सेनाबाट भएको थियो भनी उल्लेख गरेका छन्। सन् 1945 को नोभेम्बर महिना ताका नै कुमिन्ताङको सेनाले चीनिया कम्युनिस्ट पार्टीको अधीनमा रहेका विभिन्न क्षेत्रहरूमा आक्रमण सुरु गरे। यसपछि भने चीन पुनः गृहयुद्धको चपेटामा नराम्ररी फस्न गयो। यसरी चीनमा भइरहेको गृहयुद्ध रोक्न विभिन्न संघ संगठन तथा विद्यार्थीहरूले राजनैतिक पहलको सुरुवात गरे। व्यापक जनविरोध तथा अन्तर्राष्ट्रिय दबावका कारण सन् 1946 जनवरी 10 तारिकका दिन यी दुवै दलहरू बीच वार्ता भई युद्ध बन्द गर्ने कुरामा सम्झौता भयो। अमेरिकी सैनिक जनरल जर्ज सी मार्शलको मध्यस्थतामा भएको सो सम्झौताले सर्वप्रथम गृहयुद्ध रोक्न पहल गर्यो। यसका साथै मार्शलले कुमिन्ताङ र चिनिया कम्युनिस्ट पार्टीका सेनाहरूको एकीकरण विषयमा सम्झौता गराउन पनि सफल भए। यसपछि सन् 1946 फेब्रुअरी 25 तारिकको दिन अमेरिकी राष्ट्रपति ट्रुमेनले चिनिया सैनिकहरूलाई तालिम दिन सैनिक मिशन पठाउने र चीनको विकासको लागि $500 मिलियन ऋण प्रदान गरिने घोषणा गरे। तर यसको केही हप्ता पछि नै यी दुई दलहरू बीच पुनः असमझदारी बढ्न गयो। यसैको परिणाम स्वरूप सन् 1946 अप्रिल 18 मा चिनिया कम्युनिस्ट पार्टीको सेनाले चाङचुङ शहरमा कुमिन्ताङका सेनाहरूमाथि आक्रमण गरे। यसपछि च्याङकाई शेकका सेनाहरू पनि प्रतिकारमा उत्रिए। यो द्वन्द्वले अमेरिकाको मध्यस्थतामा भएको सम्झौता पूर्ण रूपमा भंग भयो। चीनको गृहयुद्धले बिस्तारै भयावह रूप लिन थाल्यो। यसताका चिनिया कम्युनिस्ट पार्टीको सैनिक संख्या 19 लाख थियो भने च्याङकाई शेकको सेनाको संख्या 37 लाख जति थियो। त्यसैले पनि च्याङकाई शेकको सैनिकहरू चिनिया कम्युनिस्ट पार्टीलाई दबाउन भीषण युद्धमा होमिए। सन् 1947 को मार्चमा सरकारी सेनाले चिनिया कम्युनिस्ट पार्टीको राजधानी रहेको येनानमाथि विजय प्राप्त गरे। यसका साथै कम्युनिस्ट पार्टीको नियन्त्रणमा रहेको 170 राज्यहरूलाई च्याङकाई शेकका सेनाहरूले आफ्नो अधीनमा पारे। यसरी चिनिया कम्युनिस्ट पार्टीको अवस्था कमजोर रहेको समयमा सन् 1947 को नोभेम्बर महिनामा सरकारले राष्ट्रिय सभाको चुनाव गरायो। सन् 1948 अप्रिल 19 तारिकका दिन निर्वाचित राष्ट्रिय सभाका सदस्यहरूले च्याङकाई शेकलाई चीनको राष्ट्रपतिमा निर्वाचित गर्यो र ली तुङ जेन उपराष्ट्रपति भए। तर सो चुनाव र राष्ट्रिय सभालाई चिनिया कम्युनिस्ट पार्टीले मान्यता दिएन। कम्युनिस्ट पार्टीका सैनिकहरूले मन्चुरियाको धेरै जसो भूभागबाट चिनिया सशस्त्र क्रान्तिको सुरुवात गरे। यस युद्धमा सरकारी सेनाहरू मन्चुरियाबाट पछि हट्न बाध्य भए। राष्ट्रपति च्याङकाई शेकले सो क्षेत्रहरू पुनः आफ्नो अधीनमा पार्न आफ्ना विशाल सेनालाई परिचालन गरे। तर यस युद्धमा करिब 1 लाख सरकारी सेनाको मृत्यु भएपछि उनीहरू पछि हट्न बाध्य भए। यही मौकामा चिनिया कम्युनिस्ट पार्टीका सेनाले मन्चुरियाका सम्पूर्ण भूभागहरू आफ्नो हातमा पार्न सफल भए। यसरी विजय अभियानमा कम्युनिस्ट पार्टीमा आत्मविश्वास बढ्न गयो भने सरकारी सेनाको मनोबल नराम्ररी खस्न गयो। यसपछि देशको विभिन्न स्थानहरूमा कम्युनिस्ट पार्टीका सेना र सरकारी सैनिकहरू बीच भीषण युद्धको थालनी भयो। दुवैतर्फ लाखौं सैनिकहरू हताहत भए। तर पनि चिनिया कम्युनिस्ट पार्टीका सेनाहरूले देशको विभिन्न महत्वपूर्ण शहरहरूमाथि कब्जा गर्न सफल भयो। सन् 1948 अक्टोबरमा चीनको हुआइहाई भन्ने स्थानमा भीषण युद्ध सुरु भयो। चिनिया इतिहासमा नै यो युद्ध एक निर्णायक युद्धको रूपमा प्रख्यात हुन गयो। सन् 1949 जनवरी ताका सरकारी सेनाको नराम्ररी हार भयो। यस युद्धमा 2 लाख भन्दा बढी सरकारी सेनाले ज्यान गुमाए। यो हार पछि विभिन्न क्षेत्रहरूमा भइरहेको युद्धमा सरकारी सेनाले विद्रोही समक्ष आत्मसमर्पण गर्न थाले। नराम्ररी पराजय भोगिरहेका सरकारी सेनाको कारण राष्ट्रपति च्याङकाई शेक विरुद्ध आवाजहरू उठ्न थाल्यो।
अन्ततः सन् 1949 जनवरी 21 तारिकका दिन आफ्ना दलका नेताहरूको दबावका कारण च्याङ काय शेकले राष्ट्रपति पदबाट राजीनामा दिए र उपराष्ट्रपति ली चुङ जेनले कार्यवाहक राष्ट्रपति भएर काम गर्न थाले। उनले चिनिया कम्युनिस्ट पार्टीसँग वार्ताको लागि प्रस्ताव राखे, तर विजयको अन्तिम चरणमा पुगिसकेका माओ त्से-तुङले वार्तालाई अस्वीकार गर्दै राष्ट्रवादी सरकारलाई आत्मसमर्पण गर्न आह्वान गरे। यसपछि चीनको महत्वपूर्ण गढ मानिएको नानकिन र सांघाई पनि चिनिया कम्युनिस्ट पार्टीका सेनाले आफ्नो कब्जामा पारे। राष्ट्रवादी सरकार नानकिङबाट भागेर क्यान्टनमा पुग्यो। यस प्रकार चीनको धेरैजसो भूभागहरू चिनिया कम्युनिस्ट पार्टीको नियन्त्रणमा रहन गयो। चीनको केही भूभाग कब्जा गर्न अझै बाँकी रहेको भए तापनि सन् 1949 अक्टोबर 1 तारिकको दिन माओ त्से-तुङले चीनमा जनगणतन्त्रको घोषणा गरे। यो घोषणापछि अर्थात अक्टोबर 13 तारिकका दिन राष्ट्रवादी सरकार क्यान्टनबाट चुङकिङ तर्फ लाग्यो र त्यहाँबाट पनि भागेर 8 डिसेम्बरमा ताइवान पुग्यो। यसपछि चीनको सम्पूर्ण मुख्य भूभागहरूमाथि चिनिया कम्युनिस्ट पार्टीको नियन्त्रणमा रहन गयो। चीनको मुख्य भूभागबाट भागेर गएका च्याङ काय शेकले ताइवानमा गएर सन् 1950 मार्च 1 तारिकको दिन चीनको पुनः राष्ट्रपति भएको घोषणा गरे। यस प्रकार चीनमा समानान्तर रूपमा भिन्न व्यवस्था सहित 2 सरकार बन्यो। चीनको दक्षिण पूर्व स्थित 36,193 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको एक सानो टापुको रूपमा रहेको ताइवानमा चीनबाट सरकारी सैनिकहरू, पदाधिकारीहरू, व्यापारी, बुद्धिजीवी तथा आम जनताहरू सहित करिब 20 लाखको संख्यामा रहेका चिनियाहरू ताइवानमा आई बसोबास गर्न थाले। उनीहरूले चीन सरकारको मातहतमा रहेका धन सम्पत्ति, वैदेशिक मुद्रा तथा सुन चाँदीका विशाल भण्डार पनि सँगै ताइवानमा ल्याउन सफल भए। सन् 1895 मा चीन र जापान बीच भएको युद्धमा चीन पराजित हुनुको साथै यो क्षेत्र पनि जापानले आफ्नो कब्जामा पारेको थियो। तर दोस्रो विश्वयुद्धको समाप्ति सँगै जापानी सेना पनि यो क्षेत्रबाट पछि हटे। त्यसपछि सन् 1945 सेप्टेम्बरदेखि ताइवानमाथि पुनः चीनको अधिकार रहन गयो। ताइवानमा रहँदा नै च्याङ काय शेकले आफू पूरै चीनको राष्ट्रपति भएको दावी गरे। यसका साथै चीनको मुख्य भूभागलाई पुनः प्राप्त गर्न विशेष सैनिक दल पनि तयार गरे। चीनमा रहेको कम्युनिस्ट विरोधी गुटहरूलाई पनि आर्थिक तथा सैन्य सहयोग दिन सुरु गरे, तर यो सबै प्रयासहरू सफल हुन सकेनन्। चीनको मुख्य भूभागमा चिनिया कम्युनिस्ट पार्टीको पकड बलियो हुँदै गयो। चिनिया कम्युनिस्ट पार्टीका सेना नायकहरूले ताइवानमाथि आक्रमण गर्न विभिन्न योजनाहरू बनाउन थाले, तर ताइवानको सुरक्षाको लागि अमेरिकी सेना अघि सर्यो। कतिपय इतिहासकारहरूका अनुसार सो समयमा चीनसँग शक्तिशाली नौसैनिक नभएका कारण ताइवानमाथि आक्रमण गर्न सकेनन्। यसका साथै सन् 1954 मा अमेरिकी राष्ट्रपति आइजनहावरले ताइवानसँग आपसी रक्षा सन्धिमा हस्ताक्षर पनि गरे। यसपछि भने ताइवानको सुरक्षामा अमेरिकाको विशेष भूमिका रहन गयो। अमेरिकीसँगको सम्बन्धका कारण नै रिपब्लिक अफ चाइना अथवा ताइवान संयुक्त राष्ट्र संघको सदस्य बन्न गयो। तर बिस्तारै चीन र अमेरिकाको सम्बन्ध राम्रो हुँदै गएपछि सन् 1971 मा चीनलाई संयुक्त राष्ट्र संघको सदस्यता प्राप्त भयो र ताइवानको सदस्यता खारेज गर्यो। यही मौकामा चीनले ताइवानलाई चीनको एक प्रान्तको रूपमा घोषणा गरे, तर पनि ताइवान पूर्ण रूपमा चीनको आधिपत्यमा आउन चाहेन। यसपछि पनि सन् 1954, 1960, 1966 र 1972 सालमा पनि च्याङ काय शेक ताइवानको राष्ट्रपति पदमा निर्वाचित भए। च्याङ काय शेकले ताइवानमा एक छत्र राज गर्न ताइवान भित्र नै विभिन्न विरोधी गुटका सदस्यहरूलाई बन्दी बनाउने, विभिन्न अभियोगमा जेलमा कोच्ने तथा देशद्रोहीको नाममा मृत्यु दण्ड दिने जस्ता कार्य गर्न पनि पछि परेनन्। विभिन्न इतिहासकार तथा लेखकहरूका अनुसार च्याङ काय शेकको सरकारले कम्युनिस्टको नाममा तथा सरकारको विरोध गरेको अभियोगमा करिब 1.5 लाख ताइवानीहरूलाई जेलमा बन्दी बनाएका थिए। यसमध्ये संयुको रहस्यमय मृत्यु भएको थियो।
अन्तत ताइवानमा आई राज्य शक्ति आफ्नो हातमा लिएको 26 वर्ष पश्चात अर्थात सन् 1975 सालमा उनको मृत्यु भयो। निमोनिया रोगबाट आसक्त भएका चाङकाई शेकको 87 वर्षको उमेरमा हृदयघात भई सन् 1975 सालको अप्रिल 5 तारिकको दिन ताइवानको राजधानी ताइपेमा मृत्यु भयो र अप्रिल 16 तारिकको दिन राजकीय अन्त्येष्टि गरियो। आज पनि चीनले ताइवानलाई आफ्नो अभिन्न अंगको रूपमा मान्दै आएको छ, तर ताइवान भने चीनको अभिन्न अंगको रूपमा नरहेर एक स्वतन्त्र राष्ट्रको रूपमा स्थापित हुन संघर्षरत रहेको छ। यही विषयमा चीन र ताइवान बीच समय समयमा धेरै पल्ट विवादहरू हुँदै आइरहेको छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।